बिहेभियर एकदमै रिपिट भइराखेको छ। यो रिपिटेडली हामीले भनिराखेका छौँ। लर्निङ भनेको पर्मानेन्ट चेन्ज इन बिहेभियर। लर्निङ इज वाट इज लर्निङ भनेपछि तिमीहरूको दिमागमा आउनुपर्छ पर्मानेन्ट चेन्ज इन बिहेभियर इज लर्निङ। पारिभाषिक शब्द। सिक्नु भनेको के हो भन्यो इट इज पर्मानेन्ट चेन्ज इन बिहेभियर resulting from experience, training, and practice. Permanent change in behavior which results from the experience, training, and practice. Learning is permanent change that results from the experience, training, and practice. The factors that influence the learning are motives. Motivation. Motivation. Motivated people can learn. The people can learn for which, toward which they are motivated. That which they want to obtain. For which they have hunger, thirst, desire, and interest, keen interest. Only those things can be learned easily and quickly. They are drives that prompt people to action. Motivation भनेको मोटिभेसन माथि के need हो need मोटिभेसन need त्यो need फुलफिल गर्नको लागि मान्छेमा टेन्सन हुन्छ त्यो टेन्सनले गर्दाखेरि मान्छे एक्सनमा आउँछन् प्रम्प्ट एक्सन आउँछन् प्रम्प्ट पिपल टु एक्सन काम गर्छ विभिन्न कामबाट त्यो रिजल्ट एज ए रिजल्ट दे गेट सेटिस्फाइड दे आर इनर्जिज अफ द बिहेभियर दे energize they are energizers of behavior they are energizers of behavior हो energizers they are the तिनले हाम्रो बिहेभियरलाई इनर्जाइज गर्ने हामीमा कुनै काम गर्ने जे सिक्न चाहन्छौँ या जे गर्न चाहन्छौँ त्यसको लागि हामीलाई काम गर्ने इनर्जी मन लगाउने काम गर्छ तिनले दे आर कग्निटिभ अब लर्निङ भनेपछि तिनीहरू कग्निटिभ भन्दाखेरि नलेजसँग सम्बन्धित कग्निसन नलेज दे रिप्रेजेन्ट मेन्टल फिलिङ अफ ह्युमन बिङ्स पिपलको मानसिक फिलिङ्ससँग सम्बन्धित छ कुनै चिजको चाहना हो यो निड हो चाहना डिजायर इन्ट्रेस्ट के हो मेन्टल कुरा हो मेन्टल फिलिङ दे डिटरमाइन द डिरेक्सन अफ इन्डिभिजुअल बिहेभियर मान्छेले कुन व्यवहार गर्ने के काम गर्ने के सिक्ने के काम गर्ने भन्ने कुरा डिटरमाइन गर्छ जतातिर मोटिभेसन त्यतैतिर त्यही काम गर्छ त्यही कुरा पढ्छ जता मोटिभेसन छ त्यतै पढ्छ जसमा इन्ट्रेस्ट छ त्यो पढ्छ भनेको दे डिटरमाइन डिरेक्सन अफ द इन्डिभिजुअल बिहेभियर यो पढ्ने कि त्यो पढ्ने कि त्यो पढ्ने कि भनेर डिरेक्सन भन्दाखेरि यो त्यो के दे वान्ट टु लर्न वाट दे वान्ट टु लर्न दे आर द डिरेक्सन अफ देयर लर्निङ of the behavior of the individual for learning. Learning cannot occur without motive. Especially we cannot learn things if we have no any interest, no desire, no hunger, no thirst. We must have thirst, desire, interest, keen interest, deep interest. Only those things in which we have interest we can learn those things. We can learn only those things for which we have desire, we have interest, we have motivation. That's why for learning, interests of the people is most important factor. An individual should be motivated to learn. अब पिपललाई बनाउन सकिन्छ इन्ट्रेस्ट नभएको पिपललाई मोटिभेट गर्नुपर्छ बुझाउनुपर्छ सम्झाउनुपर्छ मोटिभेट गर्नुपर्छ उनीहरूको ब्रेन वास गर्नुपर्छ तर ब्रेन वास गर्नलाई पनि उसले सुन्नुपर्छ नि तर पढाइको लागि सम्बन्ध कोही मान्छे कस्तो हुन्छ सुन्नै नचाहने इम्पोसिबल त्यस्तोलाई मोटिभेट गर्नु त्यसैले उसलाई कसरी हुन्छ मोटिभेट त्यो काउन्सेलिङ गरेर हुन्छ कि त्यसलाई त्यस्तो फेनोमेनामा त्यस्तो किसिमको परिस्थितिमा पारेर हुन्छ कि कसरी उसको भित्रमा भावना जगाउने कुनै पनि एनी एक्सन
हैन त्यसपछि they may be motivated to learn. He should have interest and aptitude to learn. लर्नमा क्यापेसिटी हुनुपर्छ, एप्टिट्युड लर्निङ स्किल हुनुपर्छ, लर्न गर्ने स्किल एबिलिटी हुनुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ. लर्निङ बोथ पोजिटिभ एन्ड नेगेटिभ रिइन्फोर्समेन्ट रिजल्ट इन लर्निङ. लर्निङमा दुईटै पोजिटिभ र रिइन्फोर्समेन्ट. पुरस्कार सम्झाएर पनि हुन्छ, पोजिटिभ रिइन्फोर्समेन्ट हुन्छ, नेगेटिभ पनि हुन्छ. नेगेटिभ भने मान्दैन, साना बच्चालाई कहाँ हुन्छ कहिलेकाहीँ गाली गरेर डाँटेर पनि आमाले पढाउँछन् नि. आमा बाबुले गाली गरेर बच्चाले त बुझ्दैन के को लड्ने, किन पढ्ने, के हुने, के हो ठुलो मान्छे हुने, के राम्रो मान्छे हुने, के हो जब गर्ने, अब के हो केही त बुझ्दैन उसले. फकाएर हुन्छ कि चटले दिएर हुन्छ कि माया गरेर हुन्छ कि डाँटेर हुन्छ कि जबरजस्ती रुँदै रुँदै स्कुल जान्छन्. कहाँ त्यति बेला मोटिभेसन हुन्छ त? स्कुल जाने मोटिभेसन हुँदैन साना बच्चाहरूमा. त्यसैले नेगेटिभले पनि अनि त्यहाँ जान्छन् जब मिसको टिचरहरूको डरले पर्दाखेरि पढ्छन्. उनीहरू गाली गर्छ, कानसम्म हातेर उम्भ्याउँछ, मुर्गा बनाउँछन्. साना बच्चाहरूलाई बाथरुममा थुन्छौँ भन्छन्, एक्लै डराउँछन् बाथरुममा, फोहोर हुन्छ, डारको रूपमा थुन्छन्. यो डरले होइन, त्यो नेगेटिभ मोटिभेसन या पोजिटिभ मोटिभेसन, नेगेटिभ अर पोजिटिभ रिइन्फोर्समेन्ट रिजल्ट इन द लर्निङ. यो पढेन भने तिमीलाई यो पनिसमेन्ट हुन्छ, नेगेटिभ रिइन्फोर्समेन्ट. यो पढ्यो भने यो पुरस्कार, पढ्यो भने राम्रो प्रशंसा गर्ने, कमेन्ट गर्ने, प्रशंसा गर्ने, पुरस्कृत गर्ने, द्याट इज पोजिटिभ रिइन्फोर्समेन्ट. त्यसैले रिइन्फोर्समेन्ट एउटा पनिसमेन्ट, नेगेटिभ रिइन्फोर्समेन्ट त्यसलाई रिवार्डिङ, प्रमोसन, प्रेज, कमेन्ट, पोजिटिभ क्रिटिसाइज के हो त? पोजिटिभ रिइन्फोर्समेन्ट. दुईटै पोजिटिभ र नेगेटिभ दुईटैले लर्न गराउन सकिन्छ, मोटिभेट गर्न सकिन्छ पिपललाई. रिटेन्सन. रिमेम्बर्स अफ लर्न बिहेभियर ओभर टाइम. इट इज द रिमेम्बरेन्स. अब पढेको चिज रिमेम्बर गर्नुपर्छ, सोच्नु, फेरि टाइममा त्यसलाई सोच्नुपर्छ, त्यसलाई हेर्नुपर्छ, हल्का रिभिजन गर्नुपर्छ. त्यो तल आउँछ रिभिजन. पढेको कुरामा मनन गर्ने, चिन्तन गर्ने. जे पढ्यौ तिमीले यसमा यो रहेछ, यो पोइन्ट, यो पढे भन्ने कुरा चिन्तन गर्नु पर्यो, मनन गर्यो, रिमेम्बर गर्नु पर्यो, सम्झिनु पर्यो. इट इज लर्निङ नट फरगोटन. पढ्नु भनेको लर्निङ हो, जान्नु हो, बिर्सिनु होइन. अब बिर्सिनुको लागि के हुन्छ भने केही त्यसमा एकचोटि पढ्यो त्यसपछि त्यतातिर कहिले सोचेन, कहिले स्मरण गरेन भने त्यो याद हुँदैन. त्यसलाई टाइममा रिमेम्बर, किताबमा हात नभएको बेलामा अरूले पढेको देख्दैन तर मान्छे पढिराखेको हुन्छ. खालि एकान्तमा बसेर शान्तसँग पढेका कुराहरू स्मरण गर्ने बानी त्यो धेरै राम्रा राम्रा ट्यालेन्ट टपर स्टुडेन्टहरू त्यो हेबिट हुन्छ. त्यो हेलो हजुर के भन्छ, स्टिमुलीदेखि पढाउनु पनि एकचोटि 6 नम्बर रिटेन्सनदेखि पढाउनु पर्यो. के हो अलि तिम्रो आवाज प्रष्ट भएन, अलिकति अझ राम्रोसँग भन त. ए के भन्छ, मोटिभ्सपछि स्टिमुली 2 नम्बर यहाँ माइकको प्रब्लम छ. यहाँ उता अर्कोतिरबाट रहेछ पक्का. यहाँ माइक मिलाउनु पर्ने रहेछ. भन्न त ल. मैले भनेको त्यसरी स्किप भयो. यतानिर नम्बर 2 स्टिमुलीदेखि पढाउनु पर्ने, एकैचोटि 6 नम्बरदेखि पढ्यौँ भनेको. ए त्यस्तो भयो त. ठिक छ ल, ठिक छ ल. कहाँबाट हुनु पर्ने? सेकेन्डमा के हुनुपर्छ? फर्स्टमा के भन्दाखेरि फर्स्ट फ्याक्टर मोटिभ, इन्ट्रेस्ट. सेकेन्ड अब कुनै चिज देख्नु पर्यो, देखेको चिज मन लाग्छ. जुन विषयहरूले पढ्यो यो पढ्दैछ भने सुनेपछि हामीलाई पनि त्यतातिर मन लागेको हो. यो यसले अरूले यो फलानुले यसले यो सब्जेक्ट पढ्दैछ, यो सब्जेक्ट चुज गर्यो, अरूको सुनेर त हो नि.
त्यसैले स्टिमुली हुनुपर्छ फर्स्ट अफ अल दे आर द अब्जेक्ट्स इन द इन्भाइरोमेन्ट इन विच अ पर्सन लिभ्स इन्भाइरोमेन्टल माथि पनि आइसक्यो अब्जेक्ट्स इन्भाइरोमेन्टमा भएका एभ्रिथिङ द्याट आर सिन इन द अर्गनाइजेसन that which we can see, which we can hear, which we can smell, which we can taste, which we can feel, all those are what? Stimulus. Stimuli. अब स्टिमुली त्यो भएपछि राम्रो गीत सुन्यौ त्यो गीत हामीलाई याद गर्न मन लाग्छ राम्रो डान्स देख्यौ त्यस्तै डान्स सिक्ने कोसिस गर्छौँ त्यसैले हामी सिक्ने के हो भने पहिले देख्छौँ आउँदै नआएको कोही संसारमै नभएको डान्स त हामीहरू गर्दैनौँ कहीँ नसुनेको गीत त हामीहरू गाउँदैनौँ केही नदेखेको चिज त हामीहरू चाहँदैनौँ बन्दै नबनेको चिज त कहाँबाट चाहौँला त्यसैले हाम्रो चाहना हाम्रो फिलिङ हामीमा इन्ट्रेस्ट आउनुको लागि पहिले त्यो कुनै चिज देखेको हुनुपर्छ त्यसले हामीलाई स्टिमुलेट गर्छ या त देखेको हुनुपर्छ या त बास्ना स्मेल हुनुपर्छ या त सुनेको हुनुपर्छ या त फिल गरेको हुनुपर्छ एभ्रिथिङ द्याट मिन्स वी मस्ट ह्याभ सिन वी मस्ट ह्याभ टेस्टेड वी मस्ट ह्याभ स्मेल्ड वी मस्ट ह्याभ felt. Stimuli increase the probability of getting. अब जब यो भएपछि त्यसपछि probability of getting specific response from सुनेपछि एउटा स्पेसिफिक रेस्पोन्स उनीहरूले इन्क्रिज गर्छ increase the probability of getting specific response. राम्रो गीत सुनेपछि मनमा नै गुनगाउँछौँ यो कानले सुन्दैछौ मनमा नै हामीहरू त्यो मनमा नै बोलिराखेका हुन्छौँ नि मनमा नै शब्दहरू पनि याद गरिराखेका हुन्छौँ राम्रो श्लोकहरू भनौँ कविताहरू सुनिराखेका छौँ अनि त्यसमा फिलिङ पनि गरिराखेका छौँ मनले पनि त्यो गहिराइमा गइराखेका छौँ शब्दहरू पनि त्यो याद गरिराखेका हुन्छौँ बार बार सुनेर त्यसलाई हामीले याद गर्छौँ सिक्छौँ त्यसैले स्टिमुली पहिले त्यो देखेको हुनु पर्यो कहीँ नदेखेको नसुनेको मान्छे धेरै जस्तो किसिमको एकदमै ब्याकवर्ड सोसाइटी केही देखेको छैन भने राउटेले केही देखेको उसलाई चाहनै छैन उसलाई अरू देखेपछि त्यस्तै हुने मन लाग्ने हो होइन अरूले जे पढ्यो त्यस्तो पढ्न मन लाग्ने हो जे गर्यो त्यो गर्न मन लाग्ने हो त्यो देखेको हुनु पर्यो त्यसैले त्यो अवेरनेस हुनु पर्यो अवेर हुनको लागि के हुनुपर्छ भन्दाखेरि स्टिमुली इन्भाइरोमेन्ट स्टिमुली मस्ट बी अभाइलेबल इन द इन्भाइरोमेन्ट जे देखेर हाम्रो मन लाग्छ त्यो चिज देखिनु पर्यो जे गर्नुपर्ने त्यो हामीले त्यसको महत्त्व हुनु पर्यो अब यसमा मैले ओबी पढेर यो हुने भनेपछि ओबी पढेर के टप एक्सपर्ट एनालिस्टहरू यो भएको हाम्रो कहीँ देखेको भए त अब ओ म पनि यस्तै हुनु पर्यो भन्ने तिमीहरूलाई इन्ट्रेस्ट लागेको हुन्थ्यो र तिमीहरू मन लगाएर पढ्थ्यौ ओबीको एउटा किताब होइन धेरै बुकहरू के छ अब इन्टरनेट सर्च गर्थ्यौ अब यही टपिक्स तिमीहरूले अहिले त युट्युब तिम्रो एभाइलेबल छ युट्युबमा हेर त अब इन्डियामा पनि पढाइराखे हामीहरू यहाँ अरू को नबुझौँला इन्डियनको त बुझ्छौ नि इङ्ग्लिस होइन इङ्ग्लिसमा पढाइराख्या होला हिन्दीमै पढाइराख्या होला युट्युबमा हेर यो गुगलमा हेर यी टपिक्सहरू हेर यहाँ क्लियर नभएको भयो जसरी हुन्छ क्लियर त्यहाँबाट यहाँभन्दा अझ राम्रा इक्जाम्पल हुन सक्छन् त्यहाँ नोट बनाउँदाखेरि पनि त्यो हेर्दै गर अगाडि किताब पनि राख अब जहाँ जति पनि मेटेरियल छन् एभाइलेबल अब त्यसको लागि स्टिमुली भन्नु पर्यो स्टिमुली भनेको पहिले त्यो वस्तु व्यक्ति वस्तु सुगन्ध दुर्गन्ध एक्सन एक्टिभिटी हामीले हेरेको हुनु पर्यो देखेको हुनु पर्यो सुनेको कुरा स्मेल गरेको कुरा टेस्ट गरेको कुरा फिल गरेको कुरा युज गरेका कुरामा मन लाग्छ अरू चिज त कल्पना गर्ने भनेको कविहरूले हो वैज्ञानिकहरूले नयाँ नयाँ कुरा सोचिरहे कम्प्युटरमा भोलि के आउने हो हामीलाई थाहा छैन हामीले सोच्दा सोच्दै मोबाइल आयो मोबाइलमा विभिन्न त्यसपछि एप्स पहिला त के हो एउटा हेलो हाई हेलो भन्ने मात्रै थियो पछि के स्मार्टफोन आयो स्मार्टफोनमा यति हुँदा यसैभित्र लाइब्रेरी अझ हुँदा यसैभित्र पढ्ने अब यी पढेका सामान पनि रेकर्ड गरेर त्यही पछि टाइममा मैले एकचोटि पढाउँछु त्यसपछि तिमीहरूले टाइममा सुन्दै गर्ने अब यस्तो किसिमको त्यो कसले सोच्यो भने वैज्ञानिकहरूले साइन्टिस्टहरूले ती पनि कवि नै हुन्थे कविले सोध्छ दार्शनिकहरूले सोध्छ भविष्यको कुराहरू वैज्ञानिकहरूले नयाँ नयाँ कुराहरू अब यसपछि यो गर्न पाए एउटा गर्यो त्यसपछि अब यस्तो भयो हुन्थ्यो अब यसरी अदरवाइज मान्छेले के हुनु पर्यो या त त्यो देखेको
कसैको मोबाइल राम्रो देख्यो त्यस्तै प्राप्त गर्ने तिमीहरूलाई इच्छा हुन्छ, राम्रो सङ्गीत सुन्नु त्यस्तै। यो के हो भन्दाखेरि त्यो स्टिमुली, तिनीहरू स्टिमुली पायौ, तिमीहरू स्टिमुलेसन पायौ। यो माउसलाई चलाउँदाखेरि धेरै हुने। अब इट सुड बी क्लियरली अन्डरस्टुड बाई द लर्नर इन्फ्लुएन्स लर्निङ बिहेभियर। अब यसले एकदम क्लियरली बुझिने खाल्नु हुनुपर्छ र लर्निङलाई इन्फ्लुएन्स गर्छ, राम्रो बुझिने। स्टिमुली रेस्पोन्स। अब त्यसो स्टिमुली भएपछि त्यसो मान्छे रेस्पोन्स हुन्छ, मनमनै गुनगुनाउन गर्छ, गीत सुनेपछि गुनगुनाउन थाल्छ, त्यस्तै कोठामा एक्लै नाच्न थाल्ला या गाउन थाल्ला, मनमनै बिस्तारै गाउला, बाथरुम सिङ्गर भन्छ नि। अब बिस्तारै त्यो हुँदै हुँदै सिङ्गर हुने त हुने। कसलाई कसको इम्प्रेसन, ग्रेट मोटिभेसन कसको पर्यो, मान्छे त्यसपछि त्यसको लागि एक्सनमा जान्छ। रिजल्ट्स इन रेस्पोन्स। इट द एक्ट विच द लर्नर पर्फर्म। सिक्न चाहने मान्छे, सिक्नु भनेको यो पढाइ लेखाइ मात्र होइन, काम पनि सिक्नु पर्यो, अरू एक्टिभिटी पनि सिक्न हुन्छ, अरू चिजमा पनि हुन्छ। त्यसैले त्यो पर्फर्म गर्छ पिपुलले। एक्ट विच द लर्नर पर्फर्म्स। लर्नरले जे काम गर्छ सिक्नको लागि, जे क्रियाकलाप गर्छ, दे आर द व्हाट रेस्पोन्सेस। इट सुड बी फिजिकल्ली अब्जर्भेबल। रेस्पोन्स फिजिकल्ली अब्जर्भेबल हुनुपर्छ, गरिराखेको हुनु देखिनुपर्छ भन्छ अरूले पढ्दाखेरि। इट क्यान बी इन टर्म्स अफ द एटिच्युड्स अर पर्सेप्सन। अब रेस्पोन्स एटिच्युडमा, उसको पर्सेप्सनमा, अब्जर्भेबल एक्टिभिटिजमा बाट उसले रेस्पोन्स गर्न सक्छ। त्यसपछि एटिच्युड बनाउन सक्छ, पोजिटिभ एटिच्युड, र त्यसलाई पर्सेप्सन, त्यसभन्दा राम्रो पर्सेप्सन बनाउन सक्छ। त्यो पनि रेस्पोन्स नै हो। अब रिवार्ड। अब त्यसपछि पढाइको कुरा माथि रिवार्ड पाइने चिजमा हामीहरू बढी खुसी हुन्छौँ, त्यो फेरि गर्छौँ। रिवार्डले फेरि गर्न मन लाग्छ, फेरि अर्को रिवार्ड, यो त्यो पाउनको लागि के उपलब्धि, के एचिभमेन्ट। देयर सुड बी रिवार्ड टु द लर्नर। सिक्ने मान्छेलाई यो उपलब्धि, यो जब। हाम्रो टाइममा कम्प्युटर भर्खर आएका थिए नेपालमा, हामी क्याम्पसमा पढ्दाखेरि BBS फर्स्ट इयरमा पढ्दै थियो। कम्प्युटर केन्द्र थियो, बोलाउन आउँथ्यो हामीलाई, आओ कम्प्युटर सिकाउने, 2 वर्षको त्यही कम्प्युटर इन्जिनियरको डिग्री दिने, अनि जब पनि पढ्दै जब लगेर त पैसा दिन्थ्यो। अब हामी कस्ता मूर्ख भने कि बुझेनौँ हामीले त्यो। हामी के भने पैसा पाएन, आफ्नो घरबाट पैसा खर्च गरेका छौँ, बिकम पढेका छौँ। अब ती मान्छेहरू कम्प्युटर इन्जिनियर भएर कहाँ पुगे, युरोप अमेरिकामा कहाँ छन् थाहै छैन। हामी पढाइ छोडे, बिकम कमर्स भएन। अब हामी कहाँ पढाइ छोडेर जाने, त्यतातिर पढाइ। जबकि पढ्न क्लासमा आउन दिन्थ्यो, दुइटै भ्याइँदैन भनेर नगएका, यस्ता अपर्च्युनिटी हुन्थ्यो। ब्याङ्कले जबको लागि बोलाउँथ्यो, ब्याङ्कका मान्छे आफै गरे, कलेजमै भ्याकेन्सी पुरै अपोइन्टमेन्ट दिन्थ्यो, गएन। पढाइ छोडेर कहाँ जाने। अहिले पढ्दै भर्खर नयाँ ब्याङ्क प्राइभेटहरू आएका थिए, म्यानेजमेन्टका स्टुडेन्ट पाइँदैन थिए, त्यस्तो थियो। अब रिवार्ड, त्यसैले इट क्यान बी मनेटरी रिवार्ड हुनसक्छ, नन मनेटरी हुनसक्छ। प्रोभाइड्स इन्सेन्टिभ टु लर्न, रिवार्ड, सेटिस्फाई द मोटिभ। अब यो तिमीले रिवार्डिङमा पढिसकेको छौ, यो 4Mमा पढिसकेका कुराहरू हुन्। रिइन्फोर्समेन्ट पनि के भन्दाखेरि त्यसपछि एनिथिङ द्याट इन्क्रिज द स्ट्रेन्थ अफ द रेस्पोन्स। अब जति जुन चिज, अब रेस्पोन्स मान्छे त्यसमा लागिराख्नको मन लगाउने चिज, केही चिजले गर्दाखेरि द्याट इज वाट रिइन्फोर्समेन्ट, सबलीकरण। इट इन्ड्युसेस द रिपिटेसन अफ लर्न। अब यसमा के भने पुरस्कार हो होइन, प्रशंसा भयो, इज्जत भयो, मान भयो, सम्मान भयो, ग्रेडिङ थप्ने भयो, तलब बढाउने कर्मचारीहरूलाई त्यसले के गर्छ, रिइन्फोर्समेन्टको काम गर्छ सबैले। त्यसैमा अझ जन लाग्छ, जति प्रशंसा पायो त्यति मान्छे गर्छ। डान्सरहरू, कलाकारहरू के हुन्छ, जति ताली पायो, जति मान्छेको भिड बढ्न थाल्यो, त्यति झन् अझ डिभोटेडले त्यसमा डुब्न थाल्छ, जन गर्न थाल्छ, झन् अझ नयाँ आर्ट उनीहरूले नयाँ क्रिएट गर्छ। अब त्यो के हो, रिइन्फोर्समेन्ट। त्यसैले दर्शक श्रोताहरू, कलाकारका लागि के हो, रिइन्फोर्समेन्ट। उनीहरूका तालीहरू, प्रशंसा, भोटिङहरू के हो, उनीहरूलाई अझै स्ट्रेन्थन गरिराखेको हुन्छ, अझै सबलीकरण बनाइराखेको हुन्छ, आफ्नो क्षेत्रमा अझै सबल हुने, अझ राम्रो हुने गर्ने उनीहरूले एउटा मोटिभेसन प्राप्त गर्छ। त्यसबाट झन गर्छन्, झन् राम्रो हुँदै जान्छ। रिइन्फोर्समेन्ट।
पोजिटिभ एन्ड नेगेटिभ रिइन्फोर्समेन्ट अब त्यहाँ अगाडि ल यतातिर लर्निङमा जोडेर ल ठिक छ। अब रिटेन्सन भन्दाखेरि रिमेम्बर, पढेका कुरा टाइम टाइममा ट्राई टु रिमेम्बर। पढेर चटक्कै छोडेर एकैचोटि इक्जाममा आउँछन् हाम्रा स्टुडेन्टहरू, पढ्न तरिका नजानेको। फ्रम टाइम टु टाइम रिभिजन गर्ने, किताब बाहेक पनि खाली किताब बन्द गरेर त्यो स्मरण गर्ने, बाटोमा हिँड्दाखेरि स्मरण गर, खाली टाइममा स्मरण गर, जति बेला जहाँसुकै हो, किचन होस् या बाथरुम होस्, गार्डन होस् या कौसी होस्, है बैठक कोठा होस् या कहीँ पनि होस्, तिम्रो दिमाग त्यहाँ कतिको जान्छ। टाइम टाइममा रिमेम्बर, इन्ट्रेस्ट भएको चिज त हुनु पर्यो नि त। त्यही रिमेम्बर गर, त्यही सोचौ, त्यही सम्झौ। लर्निङ राम्रो लर्निङ हुन्छ, राम्रो शिक्षा, झन् छिटो शिक्षा। रिमेम्बरेन्स अफ लर्नर बिहेभियर ओभर टाइम। रिमेम्बरेन्स, स्मरण गर, रिमेम्बर गर, सोच, त्यो सम्झ, आँखा चिम्म गरेर त्यो सोच, हेर किताब सम्झ पढेका कुराहरू। इट इज लर्निङ नट फरगोटन। अनि त्यसलाई किताब समातेपछि त्यसलाई बिर्सेर अरू संसारमा लाग्ने होइन, त्यसलाई बिर्सिने होइन, त्यसलाई नबिर्स्यो पढेको कुरालाई जुन सिक्दैछ। खाँदाखेरि पनि सम्झिराख, हरेक काममा त्यसलाई पढ्ने कुरा सम्झिराख न। रिमेम्बर रिमेम्बर रिमेम्बर, एभ्रिवेयर एभ्री टाइम, anywhere, anytime. Remember the things you have learned, you have read, you want to learn. त्यो भन्दा त्यही दुनियाँमा शारीरिकमा फिजिकल्ली तिमीहरू कहीँ पनि हुन सक्छौ, तिमीहरूको मन कहाँ हुनुपर्छ, त्यही ठाउँमा जे सिक्नु छ त्यसैमा मनमा सम्झिराख। बुझ्दैछौ? हेलो, बुझ्दैछौ? यस सर, बुझिरहेछ। त्यो हेर त, पढेका कुरा स्मरण गरिराख्ने, रिकल गर्ने, रिमेमोराइज गर्ने, रिमेम्बर गर्ने। फिजिकली ठिक छ, साथीभाइसँग गफ गर, तर त्यहाँ घरमा अरू मान्छेसँग पनि गफ गर्दा टाइम टाइममा अझ ठ्याक्क फुलुक्क उतातिर दिनमा मनले पढाए कसैले थाहा पाउँदैन नि। साथीहरूसँग गफ गर, साथीहरूले पढेको थाहै पाउँदैन। कस्ती पढाइया भने भन्ला नि, जिस्क्याउला पढ्दै पाउँदै हो, त्यही त्यो मौका पनि मिल्दैन उनीहरूलाई। मन त देख्ने होइन नि त पढेको। क्लेभर स्टुडेन्टले यो काम गर्छ, टपर स्टुडेन्टले यो गर्छ। अनि त्यो एकचोटि पढेपछि सधैँ टाढा गएर बस्यो, त्यहाँबाट कहिले सम्झेन, कहिले सोचेन, कसरी हुन्छ? त्यसैले remembrance is the basic need for learning. अब त्यस्तै रिपिटिसन, एकचोटि पढ्यो अनि इक्जामको टाइममा होइन। रिपिटिसन कुनै पनि काम, बाइक चलाउने मान्छेले सुरुमा लडाउँछ, कतिचोटि साइकल चलाउँदाखेरि तिमीहरू कति लड्यौ, कति गऱ्यौ, रिपिटिसन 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 रिपिटिसन। पढ्न लेख्दाखेरि पनि एबिसिडी क ख तिमीहरूले 1 2 3 या म्याथमेटिक्स, एडिसन, सब्सट्र्याक्सन बच्चामा गरेका कुराहरू सम्झेर कति गर्दा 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 रिपिट गरेर राइटिङ पनि राम्रो भयो, तिमीहरू पनि जान्ने भयो, नलेज पनि बढ्यो। हरेक रिपिट गर्दाखेरि त्यसको अर्को डाइमेन्सन, अर्को नयाँ पार्टहरू देखिन्छ। साइकल चलाउँदाखेरि या बाइक चलाउँदाखेरि हरेक टाइममा गर्दाखेरि नयाँ नयाँ कुराहरू सिक्दै गएर त्यसको लागि एक्सपर्ट, त्यो फिल्डमा एक्सपर्ट बन्छ। त्यसैले रिपिटिसन helps the speed of learning. Repetition helps in concretizing the learning. Learning गरेको अझ concretize deeply. For learning very deeply, clearly, far and widely, you need to repeat again and again. You should do the things again and again. जति बढी रिपिटिसन त्यति बढी मेमोरीमा बस्छ। नयाँ हरेक अर्को चोटि गर्दाखेरि
ल एडिसन तिमीहरूले जब पढ्थ्यौ सानो क्लासमा तिमीहरूलाई कपीमा, अब हाम्रो टाइममा त स्लेटमा एउटा सानो पातलो पत्थर हुन्थ्यो, वरिपरि फ्रेम लगाएको हुन्थ्यो फोटो जस्तो, त्यसैमा गर्ने खरीले लेख्थ्यौ, रिपिट गर्थ्यौ, गर्दा गर्दा पछि यो याद हुँदै जान्थ्यो, अर्को इभेन्ट याद हुँदै जान्थ्यो, अर्को कुरा याद हुँदै जान्थ्यो, अर्को कुरा हुन्छ, अर्को दिन अर्को कुरा याद हुँदै जान्थ्यो, गर्दै गर्दै वर्षभरि लागेर पो हामीले यो लेभलमा पढेको पुगेका हुन्छौँ। अहिले हामीहरू जुन पढ्छौँ तिमीले सुरुमा कति गर्थ्यौ त प्र्याक्टिस त पढ्नुपर्छ थाहा थिएन तिम्रो, त्यति बेला त्यो दिमागले पनि लिँदैनथ्यो, दिमागले तर देखेको कुरा छिटो लिन्थ्यो, तर तिमीले कन्सियसली होसियारीपूर्वक होसमा चाहिँ तिमीले पढेको होइन, बेहोसीमा साना बच्चामा यो गरेर ल्याउनु है भन्थ्यो स्कुलमा, मिसले टिचरले यो गरेर ल्याउनु भन्थ्यो, त्यो गरेर नको लागि गरेका हुन्न, तर हामीले सिक्यौँ, हामी त जान्ने भयो। अब हेर त एकाउन्ट गर्ने, फाइनेन्स पढ्ने, स्टार पढ्ने, क्यालकुलेस पढ्ने, अल्जिब्रा भन्छ, जियोमेट्री भन्छ, अर्थमेटिक भन्छ, के म्याथमेटिक्स सेट्स थ्योरी पढ्यौ होइन, प्रोबेबिलिटी पढ्छौ, हाइपोथेसिस टेस्टिङ, अब म्याथमा कति छन् कति, तिम्रो टाइममा इकोनोमेट्रिक्स पढ्छौ, म्याथमेटिकल इकोनोमिक्स पढ्यौ, ओहो कति जटिल कुराहरू, जहाँ पनि म्याथ, तर त्यो सबै म्याथ पनि राम्रो हुने प्र्याक्टिस छुट्यो भने हाम्रो टाइममा भन्थे, तिमीहरूलाई अस्ति भनेको थिएँ के हो, हामी सानो एसएलसी दागेर हाम्रो अगाडि हजुरआमा इन्डियाबाट पढेको थियौँ, उनको टाइममा भने हिस्ट्री जियोग्राफी बढी बेवफा, रातभर पढो सुबेश था, बडा एकदम निर्दयी हुन्छन् रे हिस्ट्री र जियोग्राफी, रातभरि पढे आउँछ, बिहान उठ्दाखेरि केही पनि छैन। तर त्यो के भने रिपिटिसन, त्यसले बढी रिपिटिसन खोजेको, जो अप्ठ्यारा सब्जेक्ट छन् तिनले बढी रिपिटिसन खोजेको। सजिलो र अप्ठ्यारोलाई एउटै दिने, सबैलाई एउटै डालोमा एउटै क्याटेगोरीमा राख्नु भएन नि, कसैलाई बढी सम्मान गर्नुपर्छ कि कसैलाई के बढी रिपिटिसन त्यही बसो हुन्छ। कोही चाहिँ एकैचोटि कथा कहानी तिमीलाई सानो छँदाखेरि हजुरआमा हजुरबुवाले आमाले बुवाले दाइले दिदीले सुनाएका कथा कति छिटो याद भए, अरू फाल्तु कुराहरू कति छिटो याद हुन्छन्, कोही छिटो याद हुन्छन्, कोही अलिकति स्पेसल हुन्छन् जसमा हाम्रो धेरै इन्ट्रेस्ट हुन्छ, कहिले सुनेको हुँदैनौँ, सोचेकै नसोचेका कुराहरू, त्यसको भ्यालु हामीले थाहा नपाएको नबुझेको कारणले गर्दाखेरि अलि टेक्निकल पनि बढ्यो भने स्टेपिङहरू धेरै, बाटो घुमाउरो हुन्छ, कहीँ घुमाउरो बाटो धेरै, लामो घुमाउरो बाटो अलिक गाह्रो हुन्छ, त्यसैले रिपिटिसन प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्छ नि। So it helps learning, repetition helps learning, practice through repetition increase learners performance। कुनै पनि फिल्डमा जहाँ तिम्रो कमजोर छ त्यो बढी रिपिटेड, त्यसलाई बढी स्मरण गर, रिमेम्बर गर, रिटेन्सन गर, त्यसपछि फिडब्याक। अर्को कुरा के भने तिमीहरूको राम्रो छ कि छैन भन्ने कुरा आफैलाई थाहा हुँदैन, अरूबाट के कमेन्ट क्रिटिसिजम के आएको छ, के राम्रो हो, अरूबाट कमेन्टको रूपमा, क्रिटिसिजमको रूपमा, प्रशंसाको रूपमा के आउँछ, द्याट इज अल्सो इम्पोर्टेन्ट। मैले गरेको कामको रिजल्ट कस्तो छ, के भयो भने हरेक चिज हामी केही काम गरेपछि अरूलाई देखाउन मन लाग्छ नि, कविता देख्यो अरूलाई सुनाउन मन लाग्छ, लेख्यो, डान्स पनि अरूलाई देखाउन मन लाग्छ, गीत अरूलाई सुनाउन मन लाग्छ, यो कस्तो हो, कुनै पनि काम गरेर अरूलाई देखाउन मन लागिन्छ, द्याट इज फिडब्याकको लागि हामीले के भनेको फिडब्याक खोजेको हो नि। कुनै चिज बनायो यो कस्तो भयो भनेर अरूलाई देखाउँछौ, हरेक चिज जे गर्छौ देखाउँछौ नि त अरूलाई, त्यो के हो देखाएको मतलब यु आर गेटिङ फिडब्याक, यु आर गेटिङ कमेन्ट, क्रिटिसाइज, के कमी कमजोरी के छ त्यसमा, केही छुट्यो कि राम्रो भयो कि नराम्रो भन्छ, राम्रोको लागि राम्रो भन्ला भनेर गर्छौ, तर त्यसको आशय के हुन्छ भने त्यो भित्र लुकेको के हो भने नराम्रो केही छ कि, त्यहाँ त उद्देश्य राम्रो बनाउने हो, फेरि राम्रो भनेन भने फेरि अझ राम्रो बनाउँछ, फेरि राम्रो बनाउनुको लागि हो नि तिमीहरूले त, राम्रोको लागि। त्यसैले फिडब्याक फर मेकिङ बेटर, फर डुइङ बेटर, फर लर्निङ बेटर, फर लर्निङ मोर, फर लर्निङ अगेन एन्ड अगेन, फर लर्निङ मोर, you need feedback।
त्यसैले अब के भने फिडब्याकहरू आवश्यक हुन्छ। कति छ त थोरै छ अब यो अर्कोमा अब मोडलमा अब यसपछि अब यो जुन च्याप्टर आउँदैछ तिम्रो मेजर मोडल्स अफ लर्निङ थ्योरी। अब तिमीहरूले पनि यो कुरा आफू पनि याद गर, अरू साथीहरूलाई पनि यो मेजर मोडल्स अफ लर्निङ थ्योरी यो मोडल भेरी इम्पोर्टेन्ट हो। यो च्याप्टरमा ओबी को क्वेसनमा मोडलबाट एउटा यी चारवटा मध्ये एउटा आएन भने ओबी को पढेको मानिँदैन। हाम्रो नेपालको टियुले निकालेका क्वेसनहरू अरू ठाउँमा पनि अरू युनिभर्सिटीले हेर्छन्, हाम्रो डिग्रीलाई मान्यता दिने नदिने त्यो क्वेसन कुन स्ट्यान्डर्डको छ त्यो हेर्छन्। ओबी को सारभूत तत्त्व हो यो मोडल लर्निङको। यो क्वेसन हरेक वर्ष आएको चारवटा मध्ये एउटा क्वेसन आउँछ यो एकदम डिक्लेयर्ड हो यो। अब यसमा तिमीहरूले विशेष धेरै रिपिट गरेर राम्रो लेख्न सक्ने हुनु। कन्फर्म क्वेसन। अब यहाँ हेर त हरेक अब यसमा तल होला क्वेसनहरू यहाँ ल यहाँ हाउ एट्रिब्युट्स आर फर्मड, डिस्क्राइब द इम्पोर्टेन्स अफ क्लासिकल एन्ड ओपरेसनल कन्डिसनिङ भन्यो ल हेर। कंडीशनिंग of learning condition, classical and operant conditions of learning ल या theory classical conditioning ल। अब classical conditioning theory theories of learning मा या models of learning मा के हुन्छ, models of learning or theories of learning भन्छ यिनीहरूलाई। classical conditioning theory दुईटा याद गर, ओपरेन्ट पनि कन्डिसन, यी दुईटै कन्डिसन भएको हुनाले अब के गर भन्दाखेरि कन्डिसनलाई बाहिर राख, भित्र ब्राकेटमा राख क्लासिकल र ओपरेन्ट। अब के हुने भयो त क्लासिकल ओपरेन्ट कन्डिसनिङ हुने भयो, या क्लासिकल अब्लिक देऊ ओपरेन्ट देऊ त्यसपछि कन्डिसन एउटै लेख्यो भने अब एउटा बन्ने भयो, छोटो हुने याद गर्नलाई छोट्यो। अब के थ्योरी कन्डिसनिङ हुने भयो क्लासिकल ओपरेन्ट कन्डिसनिङ, त्यो भनेको के क्लासिकल कंडीशनिंग एंड ओपरेंट कंडीशन याद गर। अहिले चाहिँ क्लासिकल ओपरेंट कंडीशन क्लासिकल लामो छ क्लासिकल भन ओपरेंट क्लासिकल ओपरेंट त्यसो दुईटै मिलाएर भन क्लासिकल ओपरेंट कंडीशन क्लासिकल ओपरेंट कंडीशनिंग क्लासिकल ओपरेंट कंडीशन याद भयो। त्यसपछि अब दुईटा थ्योरी आयो, थ्योरीमा पनि दुईटै त्यसैले मिलाएर भन। अब कग्निटिभ थ्योरी के थ्योरी कग्निटिभ थ्योरी, अर्को सोशल लर्निङ थ्योरी। कग्निटिभ सोशल लर्निङ थ्योरी क्लासिकल ओपरेन्ट कन्डिसन कग्निटिभ सोशल लर्निङ थ्योरी। अब दुईटा पोइन्टमा बनायो, याद गर्नलाई यसरी सम्झ्यौ, तर यी भनेका अलग हुनु हरेक वर्ड क्लासिकल कंडीशनिंग थ्योरी, ओपरेंट कंडीशनिंग थ्योरी, कग्निटिभ थ्योरी, सोशल लर्निङ थ्योरी यसरी